Okay, hello everyone. Let's continue vector. We are now here in magnitude and direction of vector. So we know that vector has two quantity, magnitude and direction. And magnitude means some distance, some value, okay, and direction means in which direction. So here we have this figure OPM from where the figure is going from O to P. So A यसरी दिइरहेछ एरो सो ओपी को एरो भइरहेछ ठीक छ सो अब चाहिँ हाम्रो डिस्टेन्स बिट्विन ओ र पी खोज्ने के खास हाम्रो भेक्टर चाहिँ त्यो है बट हामीले के पढिरहेको थियौँ भन्दा ओरिजिनबाट गऱ्यो भने चाहिँ हामीले चाहिँ सिधै x, y हामीले लेख्न मिल्छ भनेपछि यदि ओरिजिन भन्दा अरु कुनै ठाउँ छ भन्दाखेरि हामी चाहिँ के गर्नु पर्यो x2 - x1 and y2 - y1 गर्नु पर्यो भन्ने कुरा थियो सो यो त्यसमै लिएर चाहिँ हामी यो कुरा पढौँ है त लेट OP vector be a position vector of point P with respect to origin O, then we can write यो हैन position vector भनेपछि we can write this because origin बाट पास भएको हो with respect to origin जसरी बुझ्नु है the magnitude of OP is denoted by OP and defined as यति ल हेर्नुस् if we don't have origin, all right, sorry, if we have origin सिधै हाम्रो चाहिँ magnitude यसरी लेख्न मिल्छ or x component square plus y component square सेम कुरा है अब यो चाहिँ हाम्रो origin र पास भएको कुरा है so let OP is a vector XOP is a theta, then the direction is equal to OP. Okay. So हाम्रो चाहिँ यदि अब यो एंगल चाहिँ एंगल XOP चाहिँ थीटा हो भने चाहिँ हामीले tan थीटा गरेर चाहिँ डाइरेक्सन लेख्न मिल्छ रे PM by OM गरेर Y by X गरेर चाहिँ we can find the direction. यो किन चाहिन्छ भन्दा चाहिन्छ ओके सो थीटा को भ्यालु निकाल्न पर्न सक्छ इफ px1 and q2 are 2 point हेर दुईटा पोइन्ट भयो भने चाहिँ we have this है फेरि यस्तो हुन्छ है ओरिजिन नभइकिन कुनै एउटा पोइन्ट छ भने चाहिँ x2 - x1 होल स्क्वायर प्लस y2 - y1 होल स्क्वायर अनि यो डाइरेक्सन पनि यसरी या थीटा एंगल पनि यसरी दिइरा हुन्छ tan - 1 y2 - y1 x2 - x1 so remember this hey these two formula if you have origin you can directly write this formula otherwise if you remember only this formula you can use it for both है किनभने origin मा चाहिँ यदि you can write 0 0 for this and some value for this हैन यसलाई चाहिँ भ्यालु लेखेर चाहिँ हामीले त्यसको भ्यालु राख्ने origin 0 0 हुन्छ लास्टमा आउने चाहिँ त्यो माथिकै फर्स्ट फर्मुला आउँछ so यदि फर्मुला बिर्सिनुहुन्छ भने चाहिँ तलको मात्र you can use the formula. All right, okay, so types of vector भनेछ त ल let's see what are the types of vector. Types of vector. Column vector. Let pxy be a point, then the vector OP with O origin यति and P यति can be expressed OP equal to यति यदि कलममा भेक्टर भने चाहिँ कलम यसरी लेख्ने भए कलमहरु यसरी हुन्छ नि त रोहरु यसरी हुन्छ भने कलमहरु यसरी हुन्छ सो कलममा लेखेकोलाई चाहिँ कलम भेक्टर एन्ड रोमा लेखेकोलाई रो भेक्टर भन्दो रहेछ के है युनिट भेक्टर भनेको के हो हेरौँ है त व्हाट इज अ युनिट भेक्टर Any vector having magnitude 1 is called unit vector. If OP equal to 1, then OP vector is called unit vector. For example, 1, 0, 0, 1, etc. are unit vectors. If A vector equal to x, y be a vector, then the unit vector of A arrow is denoted by A dash, which is A cap on the result. And given by a cap equal to vector A divided by magnitude of A यसरी हुँदो रहेछ okay so unit vector भनेको चाहिँ के रहन्छ जसको चाहिँ युनिट चाहिँ 1 हुन्छ भनेछ magnitude 1 हुन्छ भनेछ magnitude 1 हुन्छ चाहिँ कसरी थाहा पाउने भन्दाखेरि चाहिँ हाम्रो यदि यो छ
यदि चाहिँ 1,0 या 0,1 छ भने अर्को केस चाहिँ के भयो यदि त्यसको भेक्टर डिभाइड बाइ त्यसको म्याग्निट्युड चाहिँ हाम्रो चाहिँ a क्याप हुन आउँछ भने त्यसलाई हामीले के भन्दो रहेछ युनिट भेक्टर भन्दो रहेछ यसरी अब यसले युनिट भेक्टर निकालेछ त्यसको म्याग्निट्युडले त्यसको भेक्टरलाई डिभाइड गर्नुस् अनि युनिट भेक्टर आउँछ सबैको टक्क छ null vector भने ख हो null vector null or zero vector null भन्ने बित्तिकै बुझ्नु पर्यो nothing right a vector whose magnitude is 0 is called non-vector for example 0,0 is a 0,0 is a 0 and null vector so if the vector has 0 value या केही सम या डिफरेन्स गरेर 0 0 आउँछ भने त्यो भेक्टरलाई चाहिँ हामीले नल या जीरो भेक्टर भन्दो रहेछ इफ द स्टार्टिङ एन्ड एन्डिङ पोइन्ट इज सेम देन इट इज कल्ड नल भेक्टर सो एउटा के भयो एउटै पोइन्टै छ भने त्यो पोइन्टको त अलवेज नल हुन्छ भेक्टर हैन त्यो पोइन्टको डिस्टेन्स नाप्न मिल्दैन डिस्टेन्स नाप्न मिल्ने त्यो म्याग्निट्युड आउँदैन त्यही अनुसार सो लेट a 2,2 सो a भेक्टर भनेको चाहिँ के नै हो जो माइनस माइनस हुन्छ सो 0 हुन्छ सो 0 इज अ नल भेक्टर या बुझ्नु भयो नि हैन यसलाई चाहिँ o ले पनि डिनोट गर्छ नि अब लाइक भेक्टर व्हाट इज लाइक भेक्टर हेरौँ लाइक भेक्टर्स इफ two vectors have the same direction then these two vectors are called like vectors for example pq and ab are like vectors unlike vectors if two vectors have the opposite direction then they are called unlike vectors okay so एउटा यता छ अर्को नि यतै भेक्टर कसै नि यो लाइक भेक्टर्स भयो भने एउटा यता डाइरेक्सन छ अर्को यता डाइरेक्सन छ भने त्यो अनलाइक भेक्टर्स भयो रे नोटमा बुझौँ है फेरि के भनिरहेछ if we can express two vectors as ab and k pq a not equal to 0 then two vectors are like if k is positive and two vectors are unlike if k is negative correct so त्यो यिनीहरुको साइज इक्वल हुनुपर्छ भन्ने छैन कि यिनीहरुको साइज चाहिँ एउटा केले छुटाएको हुन्छ एउटा इन्टिजर या कुनै के भन्ने चाहिँ नम्बरले छुटाएको हुन्छ नम्बर क्यान बी पोजिटिभ नेगेटिभ है 0 देखि 1 या माइनस तिर पनि जान मिल्यो सो त्यसलाई इन्टिजरै भन्छ होला टु बी अनेस्ट है मैले या इन्टिजर किनभने अरु के छ र इन्टिजर भनेको माइनस देखि प्लस सम्म सबै हुने हो राइट अब त्यसपछि हाम्रो के आउँछ रे नर्मल हैन आई फरगट यार 0 देखि 1 चाहिँ के नम्बर भन्छ एन्ड 1 देखि चाहिँ नेचुरल नम्बर समथिङ के भन्छ बट यहाँ चाहिँ इन्टिजर के भनेको चाहिँ इन्टिजर हो इन्टिजर जति राखे पनि यति भ्यालु आयो भने चाहिँ त्यसलाई लाइक र अनलाइक भन्दो रहेछ इक्वल चाहिँ कुरा आयो इक्वल चाहिँ के को भ्यालु चाहिँ 1 भयो भने चाहिँ इक्वल हुने भयो है ल त्यसमा चाहिँ के भ्यालु 1 भयो भने चाहिँ के हुने भयो इक्वल हुने भयो त्यसैगरी इफ a एरो भनेको चाहिँ a एरो इक्वल टु या a भेक्टर भन्छु इक्वल टु a1, a2 and b भेक्टर इक्वल टु b1, b2 then a एरो र b एरो चाहिँ इक्वल हुन्छ यदि a1 इक्वल टु b1 छ अनि a2 इक्वल टु b2 छ नेगेटिभ भेक्टर भनेपछि यदि नेगेटिभ भ्यालु छ नेगेटिभ भेक्टर हैन सो यो चाहिँ अनलाइक र लाइक जस्तै भयो यसमा ठुलो कुरा केही छैन यो चेक योरसेल्फ है भेक्टर यति मात्रै हो र नयाँ कुरा छैन अपरेसन भेक्टर भन्ने रहेछ नि त ओके अब भेक्टर मल्टिप्लिकेसन र भेक्टर डिभिजन छ कि छैन एडिसन सबट्र्याक्सन रहेछ अब मल्टिप्लिकेसनमा इजी छ एउटा स्केलर क्वान्टिटीले ट्याक्क मल्टिप्लाई गर्न मिल्छ माथि तल टक्क मल्टिप्लाई हुन्छ हेर्नु ल केले मल्टिप्लाई भेक्टरलाई गरे नि यता माथि तल दुईटा टक्क मल्टिप्लाई हुन्छ है अनि त्यही अनुसार चाहिँ डिरेक्सन सिन्स द डिरेक्सन अफ tan एरे एन्ड डिरेक्सन अफ क्यान इक्वल टु एउटै हुन्छ सो डिरेक्सनमा फरक पर्दैन रे so they have the same direction so direction मा फरक पर्दैन यदि कुनै हाम्रो स्केलर क्वान्टिटीले मल्टिप्लाई गर्यो भने त्यसलाई so they have the same direction a k arrow is parallel to a arrow I k
प्यारल टु ए भन्ने छ ठीक छ एडिसन ओके एडिसन मा चाहिँ टु भेक्टर्स को एडिसन हेरौँ है त्यहाँ के भन्छ एक्जाम्पल हेरौँ यो चाहिँ एक्जाम्पल हो एडिसन अफ टु भेक्टर चाहिँ थोरै कम्प्लिकेटेड हुन्छ यहाँ इजी वेमा यहाँ सिकाएर चाहिँ यो भेक्टर चाहिँ a1 र भेक्टर e2 छ यसको एडिसन चाहिँ ट्याक्क कसरी छ माथि माथिको एड गर्छ तल तलको एड गर्छ है hence two vectors are added by adding their corresponding component यो त इजी भयो ट्रायंगल लॉ अफ भेक्टर एडिसन अब हो यो ट्रायंगल लॉ भने के हो बुझौँ let AO equal to यो AB equal to such that the end point of A is starting point of B हैन AO A हामीले AO भनेको OA यताको चाहिँ यो A भेक्टर रहेछ फेरि यहाँ देखि यहाँ चाहिँ के रहेछ B भेक्टर रहेछ अब स्टार्टिङ पोइन्ट यो फिनिशिङ पोइन्ट यो भयो के भनेको मतलब यिनीलाई A प्लस B गरे भने चाहिँ हामीले फेरि यो पोइन्ट पाइन्छ के त्यसरी भनेको यदि यो चाहिँ यस्तो अपोजिटमा थियो भने चाहिँ हाम्रो यो चाहिँ के हुन्छ यो A माइनस B हुन्छ फेरि माइनस B भेक्टर हुन्थ्यो त्यसरी यो एडिसन सबट्र्याक्सनमा फरक हुन्छ है यदि यसको डाइरेक्सन अपोजिट थियो भने हैन कसरी बुझ्नु भने अपोजिट थियो भने हामीले चाहिँ के गर्नु पर्यो यो र यो एड गर्नु पर्थ्यो यदि यसको डाइरेक्सन यतातिरको हो भने है कतिको बुझ्यो है यो त बुझ्नु होला यो चाहिँ के भनेछ डाइरेक्सन हेर्नु पर्यो यसको डाइरेक्सन यता छ फेरि यसको डाइरेक्सन यता छ भने यो प्लस यो हुन्छ के गरे यो होल डाइरेक्सन आयो यदि यो डाइरेक्सन छ यो डाइरेक्सन यहाँ नभइकन यतातिर सपोज भनेको के भन्यो भने हामीले यसको भ्यालु कसरी फाइन्ड गर्ने भन्दाखेरि यसको भ्यालु चाहिँ अब के भयो भन्दाखेरि चाहिँ अब यसको भ्यालु चाहिँ के भयो भन्दाखेरि यो र यो भने माइनस छ यसको डाइरेक्सन यता आइरहेछ सो A भेक्टर माइनस B भेक्टर छ सो यसको भ्यालु नै त्यही हुन्छ A भेक्टर माइनस B भेक्टर है डाइरेक्सन यसको यता छ भने चाहिँ दिस इज काइन्ड अफ कन्फ्युजिङ है म हजुरलाई यो उसमा राख्दैन अलि पोजिटिभको मात्रै कुरा गरौँ नेगेटिभको चाहिँ कुरा आउँछ होला सो यो ट्रायंगल लॉ को चाहिँ पोजिटिभ एडिसनको मात्रै कुरा गरौँ नेगेटिभको नत्र यही एरियालाई म त आज कन्फ्युज नभइकन यो भिडियोबाट एन्ड गरौँ अनि नेक्स्ट भिडियोमा चाहिँ विल लर्न मोर अबाउट इट है व्हाट द हेल यति नै छ भेक्टर सबट्र्याक्सन भन्नु पर्यो नि हैन वेट ल मैले भन्न खोजेको चाहिँ यो हो कि हेर्नुस् त यहाँ के छ अब हामीले यो कता गयो हामीले अब यो कति यो एरोबाट यता गइराछौं भनेपछि हामीले यो एरो यो B चाहिँ अपोजिटतिर डाइरेक्सन गइराछ A चाहिँ यता पोजिटिभतिर गइराछ सो A पोजिटिभ भयो माइनस B चाहिँ नेगेटिभ भयो किन B चाहिँ B को एरो अपोजिट भयो कि त्यही भएर यो पर्पल एरो चाहिँ A माइनस B भयो कि आई थिंक यू डोन्ट हैव टु वरी अबाउट दिस हैन अहिलेलाई यसमा हेर्नुस् यसमा हेर्नु अब यसको डाइरेक्सन के C को डाइरेक्सन के छ हेर्नु त C को डाइरेक्सन तिर चाहिँ A गइराछ हैन बट के भने A गइराछ बट A कै भ्यालु माइनस A छ भनेपछि हाम्रो चाहिँ यसको भ्यालु चाहिँ के हुने भयो यो प्लस यो हुने भयो सिम्पल B प्लस माइनस A हुने भयो यसमा त प्रब्लम यो त स्ट्रेट फरवर्ड छ कुरा यसकै भ्यालु अपोजिटमा भयो कि A ओके एरो चेन्ज गरे पनि भयो राइट राइट अब यसकैमा बुझाइन्छु ल अब यसमै यदि हामीले चाहिँ यो यस्तो छ यस्तो थियो यस्तो थियो रे भ्यालु यो A यो B थियो रे यो क्वेशन मार्क थियो यसको न्यू एरो यस्तो थियो रे अब के गर्नु पर्यो भने यो एरो उता चेन्ज गर्दाखेरि चाहिँ माइनस B भेक्टर हुन्छ नि त एरो यस्तो चेन्ज गर्नु पर्यो कि हैन यो भ्यालु फाइन्ड गर्ने यो भ्यालु फाइन्ड गर्दा चाहिँ अब के भयो A भेक्टर माइनस B भेक्टर हो यसरी चाहिँ हामीले यसको भ्यालु निकाल्नु भयो ठीक छ थ्यांक यू फर वाचिङ अहिलेको लागि एडिसन मात्रैमा फोकस गरे हुन्छ एडिसन इज इजी
यो प्लस यो गरेर ठ्याक्कै यो भ्यालु आछ एरो नि यसको यतै छ यसको नि यतै छ so see you in another video we'll do parallelogram law of vector addition in that video so see you guys love you and subscribe